आद्यन्तमङ्गलमजातसमानभावम् आर्यं तमीशमजरामरमात्मदेवम् पञ्चाननं प्रबलपञ्चविनोदशीलम् सम्भावये मनसि शङ्करमम्बिकेशम्। यसरी प्रभु अब सनत कुमारले भन्नुहुन्छ, हे भाग्यशाली, हे अत्यन्त भाग्यमानी नन्दिकेश्वरजी, हजुरले परमार्थ दृष्टिबाट शिवजी र अन्य देवताको निराकार स्वरूप अनि त्यस्तै गरेर साकार रूपको विषयमा विभाग गरी लोकमा शिवको पूजा प्रतिमामा पूजा हुने कुरा अरु देवताहरूले को केवल प्रतिमामा पूजा हुने तथ्यको जुन प्रचार छ त्यो बारेमा प्रकाश पार्नुभयो। भगवान शिवको शिवलिङ्ग किन पूजा हुन्छ र प्रतिमामा अरु देवताको पूजा किन हुन्छ भन्ने विषयमा हे योगेन्द्रजी, अहिले हजुरबाट लिङ्ग र प्रतिमाको आविर्भावको कथा सुन्न चाहन्छु। ती दुई तत्व मध्ये पनि सर्वप्रथम भगवान शिवको मूर्तिका रूपमा आविर्भाव भएको शिवलिङ्गको आविर्भाव कसरी भयो भन्ने विषयको कथा सुन्न चाहन्छु। भनिसकेपछि नन्दिकेश्वरले भन्नुभयो, हे सनत कुमार, हजुर मेरो अनुराग भएकाले अथवा हजुरमा मेरो पनि प्रेम भएकाले म परमार्थ प्रकाशित हुने गरी शिवलिङ्गको आविर्भाव कथा वर्णन गर्नेछु। प्राचीन समयमा महाप्रलय भइसकेपछि जब श्वेत बाराह कल्प सुरु भयो, त्यो बेला महान आत्मा भएका दुई ठूला देवता ब्रह्मा र विष्णु आपसमा युद्ध गर्नका निम्ति प्रवृत्त हुनुहुन्थ्यो। युद्धमा निरत ती दुई देवताको अहंकार हटाउन ती दुवै देवताको बीचमा निराकार सदाशिव परमात्माले निष्कल स्तम्भ अर्थात खाँबोका रूपमा प्रकट भएर आफ्नो स्वरूपलाई देखाउनुभयो। त्यसपछि भगवान शिवले संसारको कल्याण गर्ने इच्छाले त्यो ज्योतिर्मय खाँबोबाट आफ्नो लिङ्ग रूप प्रकट गराएर ती दुवै देवतालाई दर्शन गराउनुभयो। त्यस दिनदेखि सम्पूर्ण भुवनहरूमा अथवा सम्पूर्ण भुवनहरूमा के छ त भगवान शिवको निर्गुण लिङ्ग र सगुण प्रतिमाको कल्पना गरिएको थियो। भगवान शिव बाहेकका देवताहरूका लागि सगुण प्रतिमाको परिकल्पना गरियो। शिवजी बाहेकका अरू देवताहरूका प्रतिमाहरू साधकहरूका भोग कामनालाई पूर्ण गर्ने आधार मानिए, तर भगवान शिवको पूजाका आधार लिङ्ग र प्रतिमा दुवै भोगदायक, मोक्षदायक र कल्याणदायक पनि मानिएका छन्। अब यसरी श्री शिव महापुराणको 6औं अध्यायमा अब विद्येश्वर संहिताको 6औं अध्यायमा अब नन्दिकेश्वरले भन्नुभयो, हे ईश्वर, अघि कुनै समयमा भगवान विष्णु आफ्ना पार्षदहरूलाई चारैतिर राखेर परमा विभूति भगवती लक्ष्मीका साथमा विषधर शेषनागलाई शय्या बनाएर शयन गर्नु भएको थियो। ब्रह्मज्ञानीहरूमा अत्यन्त उत्तम ब्रह्माजी आफ्नो इच्छाले घुम्दै घुम्दै त्यहाँ आउनुभयो र शेष शय्यामा शयन गर्नुहुने सर्वाधिक रमणीय स्वरूप सौन्दर्यले सुहाउनु भएका कमलनयन भगवान विष्णुलाई सोध्नुभयो, तिमी को हौ? ब्रह्माले मलाई यहाँ आएको देखेर किन अहंकारी मानिस चाहिँ किन सुतिरहेका छौ? हे बाबु, तिमी उठ, हेर त म तिम्रो पिता यहाँ आएको छु भनेर ब्रह्माले विष्णुलाई भन्नुभयो। आफ्ना आराधनीय गुरुलाई देखेपछि पनि जसले अहंकारी मानिसले झैं अपमानदायक आचरण गर्दछ भने त्यस्तो गुरुद्रोही मूर्खले प्रायश्चित्त गर्नुपर्ने विधान रहेको छ। ब्रह्माजीका यस्ता प्रकारका वचनलाई सुनेर भित्र भित्र रिसाउनु भए पनि बाहिर चाहिँ शान्त पुरुषको झैं आचरण गर्नुहुँदै भगवान विष्णुले भन्नुभयो, बाबु, तिम्रो कल्याण होस्, मंगल होस्, म चाहिँ तिम्रो स्वागत गर्दछु, यहाँ नजिकै आऊ र यो आसनमा बस। यसरी किन चाहिँ अहिले तिम्रो अनुहार डराए जस्तो भएको छ? आँखा पनि अत्यन्त कुटिल छन्। भगवान विष्णुका प्रश्नको उत्तर दिँदै अब भन्नुहुन्छ, भगवान विष्णुको त्यो उत्तर दिँदै अब ब्रह्माजीले भन्नुभयो, बाबु विष्णु, समयका फेरले गर्दा तिमी भित्र ठूलो अहंकारले वास गरेको रहेछ। हे बाबु, मैले यो जगतको पितामह म चाहिँ, अनि ठूलो पालक तिम्रो पालक पनि म नै हो बाबु। ब्रह्माजीका वचनलाई सुनेर भगवान विष्णुले भन्नुभयो, यो समस्त संसार म भित्र रहेको छ, तिमी चाहिँ चोर झैं यो जगतलाई किन आफ्नो मानिरहेका छौ? वास्तवमा तिमी त मेरो नाभिमा रहेको कमलको टुप्पोबाट पैदा भएका मेरा छोरा हौ।
अहिले चाहिँ किन व्यर्थ वचन बोलिरहेका छौ भन्दा नन्दिकेश्वरले भन्नुभयो, हे सनत कुमार, रजोगुणद्वारा मोहित भएका कारण परस्परमा विवाद गरिरहनु भएका दुवै देवताका लागि मनै देवता ठुलो हौ, तिमी हैनौ, मनै जगतको स्वामी हौ, अथवा म चाहिँ जगतको स्वामी हौ, तिमी चाहिँ हैनौ। यो किसिमका उद्गारहरू प्रकट भइरहेका भए थिए। यसरी विवाद चर्किँदै चर्किँदै जाँदा दुवै देवताले एकले अर्कोलाई अब युद्ध गरेर एक आपसमा वध गर्ने तयारी गर्न लाग्नुभयो। हंस वाहनमा भगवान ब्रह्मा र गरुड वाहनमा भगवान विष्णु एक आपसमा लडाईँमा भिड्नुभयो भने त्यो बेला चाहिँ भगवान ब्रह्माजीका पार्षद र भगवान विष्णुका पार्षद पनि परस्पर रूपमा के गरेका थिए, युद्ध गरिरहेका थिए। त्यो बेला सबै देवगणहरू विमानमा यात्रा गरेर भगवान विष्णु र भगवान ब्रह्माको त्यो अत्यन्त अद्भुत युद्धलाई हेर्ने इच्छा लिएर आकाशमा आँखा नअगाउन्जेल हेर्दै र पुष्प वर्षा गर्दै त्यहाँ आइपुगे। युद्धको दौरानमा अत्यन्त क्रुद्ध हुनुभएका भगवान विष्णुले एकाएक ब्रह्माजीको छातीमा असह्यबाट अन्य नाना थरी अस्त्रको प्रहार गर्नुभयो। अनि ब्रह्माजीले पनि छातीमा असह्यबाट नाना थरीका अस्त्र प्रहार भइसकेपछि ब्रह्माले पनि साह्रै रिसाएर भगवान विष्णुको छातीमा आगो झैं चम्किला अत्यन्त असह्यबाट अस्त्रहरूको प्रहार गर्नुभयो। दुवै ठूला देवताहरूको युद्धका कारण प्रकट भएको त्यो प्रकारको सिर्जना भएको त्यो प्रकारको अवस्थालाई अब त्यो प्रकट भएको त्यो दृश्य अवस्थालाई अस्त्र प्रहार भइसकेपछि दुवै ठूला देवताहरूको युद्धका कारण प्रकट भएको त्यो दृश्यलाई स्पष्ट रूपमा देखेर अत्यन्त आकुल व्याकुल भएका देवताहरूले अहो आश्चर्य भनेर भन्न थाले। त्यसपछि युद्धमा बाण लागेर पीडित हुनुभएका बुद्धिमान भगवान विष्णुले लामो सास लिँदै रिसको आवेगमा ब्रह्माजीलाई माहेश्वर अस्त्रको प्रहार गर्नुभयो। माहेश्वर अस्त्रको प्रयोगका कारण पीडित हुनुभएका ब्रह्माजीले अब चाहिँ अत्यन्त क्रुद्ध भएर संसारलाई नै कम्पायमान तुल्याउँदै भगवान विष्णुको छातीमा भयंकर पाशुपत अस्त्रको प्रहार गर्नुभयो। विष्णु भगवानको छातीमा ताकेर प्रयोग गरिएको त्यो प्रकारको पाशुपत अस्त्रबाट आकाशमा 10,000 सूर्य बराबरको तेजको प्रकट भयो। ब्रह्माजीबाट प्रयोग गरिएको पाशुपतास्त्र र भगवान विष्णुबाट प्रयोग गरिएको माहेश्वरास्त्र गरेर दुवै अस्त्रहरू हजार मुख भएका अत्यन्त उग्र प्रकृतिका आदि बेहरी झैं डरलाग्दा थिए। यी दुवैको प्रहार गरिनाले भगवान ब्रह्मा र भगवान विष्णुले अब आज त्यो विष्णुको माझमा डरलाग्दो युद्ध भयो। त्यसपछि सबै देवता साह्रै चिन्तित परे र आकुल व्याकुल भए। राजामा आपत्ति आइलाग्दा अथवा राज्यमा अराजकता पैदा हुँदा पनि ब्राह्मणादि वर्णका मानिस जसरी दुखी हुन्छन् त्यसरी नै दुखी भएका देवताहरू एक आपसमा भन्न लाग्नुभयो, जुन चाहिँ देवताको कृपाबाट सृष्टि स्थिति र संहार तिरोभाव त्यस्तै गरेर अनुग्रह जस्ता यी प्रकारका पञ्चकृत्य सम्पन्न हुन्छन्, त्यस्ता चाहिँ परब्रह्म परमात्मा त्रिशूलधारी भगवान सदाशिवलाई हामी सबैले सदा सर्वदा प्रणाम गर्दछौं। जुन चाहिँ सदाशिवको अनुकम्प बिना, उहाँको कृपा बिना, अनुकम्पा बिना कसैले कहीँ पनि सानो त्यान्द्रो नाश पनि गर्न सक्दैनन्। त्यस्ता सब भगवान सदाशिवजीलाई बारम्बार प्रणाम छ। यसरी डराएर भयभीत भई भगवान शिवको वन्दना र महिमा गान गरिरहेका देवताहरू भगवान शिवको धाम खोज्दै कैलाश पर्वतको चुचुरोमा के गरी सबै भक्त पुगे। यहाँ भगवान चन्द्रशेखर सदाशिव भगवान विराजमान हुनुहुन्थ्यो। भगवान सदाशिवको कैलाश धाममा प्रवेश गरेका देवताहरूले उहाँको ओमकारकै आधारमा दिव्य स्थानको दर्शन गरेर अत्यन्त प्रसन्न भएर प्रणाम पनि गर्नुभयो। ती देवताहरूले कैलाश धामको दिव्य सभा भवनको माध्यम भागमा अथवा मध्यम प्रकारको भागमा मण्डपको मणिमय सिंहासनमा भगवती पराम्बिका पार्वतीका साथमा विराजमान हुनुभएका आफ्नो बायाँ पाउमाथि दायाँ पाउलाई राख्नुभएका र त्यसैमाथि आफ्ना करकमल राख्नुहुने चारैतिरबाट आफ्ना गणहरूले अत्यन्त सेवा गरिरहनुभएका सम्पूर्ण लक्षणले शोभायमान देदीप्यमान महादेव भगवानको दर्शन गरे।
यसरी हे वत्स सेवामा अत्यन्त कुशल अनि यस्तै गरेर तीव्र भक्तिभाव भएका सुन्दरी व्यक्तिहरूले सुन्दरी पुत्रीहरूले चमर डोलाएर सेवा गरिरहनुभएका वेदका मन्त्रहरूद्वारा प्रार्थना गरिनुभएका र ती सबैमाथि कृपा दृष्टिको वर्षा गर्नुहुने भगवान सदाशिवको दर्शन पाएपछि दर्शनजन्य आनन्दको अनुभूति र परम सन्तोषका कारण आँखाबाट भक्तिका आँसु झारिरहेका देवताहरूले टाढैबाट भगवान सदाशिवलाई प्रणाम गरे। आफ्नो धाममा आएर भक्तिपूर्वक आफूलाई प्रणाम गरिरहेका देवताहरूलाई देखेपछि कैलाशपति महादेवले आफ्ना गणहरूका माध्यमबाट तिनलाई नजिकमा बोलाउनुभयो। त्यसपछि देव शिरोमणि महादेवले सबै देवताहरूलाई आनन्दित बनाउँदै अर्थगम्भीर मङ्गलमय सुमधुर वचन उच्चारण गर्नुभयो। यसरी शिव महापुराणको प्रथम खण्ड विद्येश्वर संहिताको यो 6औं अध्यायलाई प्रणाम गर्दै अब हामी 7औं अध्यायमा प्रवेश गर्दछौं। भगवान महेश्वरले भन्नुभयो, हे छोराहरू हो, मेरो अनुशासनमा रहेका तिमीहरूको के प्रकारको खबर छ? कुशल मङ्गल छौ के छौ? यो समग्र संसार र देवताहरूका गण के आफ्ना कर्मको अथवा कर्तव्य कर्मको अनुष्ठानमा लागिरहेकै छन् त? के देवताहरू हो, मैले हजुरहरूको आगमन भन्दा पहिले नै भगवान ब्रह्मा र भगवान विष्णुको परस्पर रूपमा युद्ध भइरहेको समाचार सुनिसकेको छु, तापनि तिमीहरूलाई सन्तप्त भएको जानेर फेरि प्रश्न गरिरहेको छु, भगवान महेश्वरले भन्नुहुन्छ। त्यसै कारणले हे सनत कुमारजी, यसरी पार्वतीका पति भगवान शिवले मुस्कान सहित मीठा वचन उच्चारण गरेर आफूका समक्षमा भएका देवताहरूलाई सन्तुष्टिको प्रदान गर्नुभयो। त्यसपछि सदाशिव भगवानले ब्रह्मा र विष्णुको बीचमा युद्ध भइरहेको रण मैदानमा जानका लागि 100औंको संख्यामा रहेका आफ्ना गणनायकहरूलाई आदेश दिनुभयो। गणहरूका साथमा स्वयं भगवान सदाशिवको युद्धमा प्रयाण गर्ने अवसरमा अनेक थरी बाजा बजे, अनेक थरी प्रकारका वाहन र गहनाले सजिएका शिवगण पनि युद्धमा जानका निम्ति अत्यन्त तम तयार भए। त्यसबेला अम्बिका स्वामी परमेश्वर सदाशिव 5 किसिमका मण्डलद्वारा शोभायमान ओमकारको आकारमा बनेको र संसारको पहिलो भद्र नामक रथ आरोहण गर्नुभयो। भगवानको प्रस्थान कालमा उहाँका सुपुत्रहरू सहित इन्द्र आदि देवताहरू पनि भगवानका अनुयायी बनेका थिए। अब भद्र रथमा विराजमान भएर रङ्गी बिरङ्गी ध्वजा पताका पंखा अनि चामर पुष्पवृष्टि संगीत नृत्य वाद्य वादनद्वारा सम्मानित हुनुभएका भगवान पशुपति पराम्बिका भवानीलाई साथमा लिएर आफ्ना सैनिकहरू चारैतिर राखेर ब्रह्माजी र भगवान विष्णुको रण मैदानमा के हुनुभयो? प्राप्त हुनुभयो। मैदानमा पुगिसकेपछि दुवै ठूला देवताको घोर युद्ध देखेर अब त्यहाँ उहाँले आज वादकहरूको वाद्य घोष बन्द गराउनुभयो। आफ्ना गणहरूले कोलाहललाई शान्त तुल्याउनु भयो। आफ्ना गणहरूको त्यो कोलाहललाई शान्त तुल्याउनु भयो र आफू आकाशमा बादलहरूको कोलाहललाई शान्त अथवा त्यो प्रकारको बादलहरूको बीचमा गुप्त रूपमा विराजमान हुनुभयो। त्यसबेला वीर शिरोमणि भगवान ब्रह्मा र भगवान विष्णु एकले अर्कालाई वध गर्ने मार्ने इच्छाले अभिप्रेरित हुनुहुन्थ्यो। माहेश्वरास्त्र, पाशुपतास्त्र एवं ब्रह्मा र विष्णुको अस्त्र समूहको तेजोमय ज्वालाबाट तीनै लोक खरानी बनिरहेका थिए। अब भगवान सदाशिव पनि अकाल प्रलय समान युद्धको त्यो प्रकारको दृश्यलाई बारम्बार देखेर उहाँ अत्यन्त निराकार हुनुभए तापनि प्रलयाग्निबाट यस्ता प्रकारले बनेको ज्वालामय खाँबको डरलाग्दो आकार लिएर युद्धरत ब्रह्माजी र भगवान विष्णुको माझमा उभिनुभयो। यसरी भगवान शिवजी प्रलयको आगोको मुस्लो समान स्तम्भको आकारमा ज्वाजलले समान भएर प्रकट हुनु भइसकेपछि सम्पूर्ण लोकलाई खरानी बनाउन सक्ने र ज्वालामाला सहित चम्किनु भएका ती दुवै माहेश्वर अस्त्र र पाशुपत नाम गरेको जो अस्त्र पनि विष्णु र ब्रह्माको बीचमा अकस्मात प्रकट भएको महान अग्निस्तम्भमा गएर तत्काल विलीन भए।
आफ्ना आफ्ना दुवै अस्त्रहरू शान्त भएको त्यो अद्भुत प्रकारको दृश्यलाई देखेर भगवान ब्रह्मा र भगवान विष्णुले आश्चर्यचकित भएर आपसमा भन्नुभयो, यो अद्भुत आकार भएको अग्निस्तम्भ वास्तवमा के हो? यो स्तम्भ इन्द्रिय गोचर छैन, वास्तवमा अग्निको रूप लिएर हाम्रो सामु आज किन प्रकट भयो? यसको फेद र टुप्पो कहाँ पुगेका छन् भन्ने कुरा हामीहरूले पत्तो लगाउनु पर्दछ। आफूलाई वीर मान्ने दुवै ब्रह्माजी र भगवान विष्णु परस्परमा मिल्नुभयो र अत्यन्त हतार गर्दै अनल स्तम्भको परीक्षा लिनका निम्ति रणक्षेत्रबाट प्रस्थान गर्नुभयो। हामी दुवैजना मिलेका छौं र कार्य पनि एउटा छ, दुवैजनाबाट एउटा कार्य गरेको सुहाउँदैन भनेर भगवान विष्णुले वराह रूपलाई धारण गर्नुभयो र अग्निस्तम्भको फेद पत्ता लगाउनका निम्ति त्यो फेदलाई पत्ता लगाएर आउनका निम्ति पृथ्वीबाट तल पाताल तर्फ लाग्नुभयो। त्यसै गरेर भगवान ब्रह्माले पनि हाँसको स्वरूपलाई धारण गरेर अग्निस्तम्भको टुप्पो पत्ता लगाउनका निम्ति आकाशतर्फ लाग्नुभयो। पृथ्वीको तलतिर जानुभएका भगवान विष्णुले पूर्ण पाताल भेदन गरेर अन्तिम सीमासम्म पुग्नुभयो, तर पनि अग्नि झैं अत्यन्त तेजले बलिरहेको त्यो स्तम्भको त्यो मूर्तिको फेद चाहिँ पत्ता लगाउन सक्नु भएन। बँदेलको रूपलाई लिएर आफ्नो मुखले पृथ्वी खोतल्दै जाँदा उहाँ साह्रै थाक्नुभयो। त्यसपछि निराश भएर पहिलेको फेरि युद्धस्थलमा फर्किनुभयो। यसरी भगवान ब्रह्मा आकाश मार्गबाट फेरि अनल स्तम्भको अन्तिम टुप्पो पत्ता लगाउनका निम्ति माथि उक्लिँदै जाँदा माथि आकाशबाट केही तल खस्दै गरेको अद्भुत केतकीको पुष्प ब्रह्माजीले देख्नुभयो। तर पनि त्यो केतकी पुष्प धेरै वर्ष अघि अनल स्तम्भको शिरोभागमा खसेको थियो, तर पनि बैलाएको थिएन अथवा ओइलाएको अथवा सुकेको भने थिएन। अनि त्यसबाट मगमग बास्ना छुटिरहेको थियो। अग्निस्तम्भका रूपमा प्रकट भएर पातालदेखि आकाशसम्म फैलिनु भएका परमेश्वर भगवान सदाशिव ती दुई ठूला देवताहरूको कामलाई देखेर हाँस्नुभयो। भगवान शिवजी हाँस्दा शिर कम्पायमान हुन गए अथवा शिर काँपेर के भयो, त्यो स्तम्भको मूर्तिको शिरोभागमा त्यो केतकी पुष्प जो रहेको थियो त्यो चाहिँ जमिनतर्फ खसिरहेको थियो। त्यसैले भगवान ब्रह्मा र भगवान विष्णुमाथि कृपा गर्नका निम्ति भगवान सदाशिवको शिरबाट त्यो पुष्प खसेको रहस्य भन्ने बुझ्न सकिन्छ। केतकीको त्यो फूललाई माथिबाट तलतर्फ खसिरहेको देख्दा ब्रह्माजीले भन्नुभयो, हे पुष्पराज तिमी किन तल खसिरहेका छौ? हे पुष्पराज तिमीलाई कसले धारण गरेको थियो? केतकी पुष्पले उत्तर दियो, म चाहिँ आदिम र अज्ञेय यो ठूलो मूर्तिको मध्यभागबाट धेरै दिन अघिदेखि खस्दै आइरहेको छु। मैले त्यो अज्ञेय स्तम्भको अन्त्य देखिसकेको अथवा त्यो प्रकारको अन्तर सुरु देखेको छैन। त्यसैले हजुरले यो मूर्तिको अन्त्य दर्शन गर्ने आशा छाडिदिनुहोस्। यसरी त्यो केतकीको फूलले आफ्ना कुरा बताएपछि ब्रह्माजीले भन्नुभयो, हे केतकी पुष्प यो मूर्तिको अन्त्य भागको दर्शन गर्न र सेवा र आराधना गर्नका निम्ति मैले चाहिँ हाँसको रूप लिएर म यहाँ आएको हुँ। हे पुष्पराज, हे केतकी आज चाहिँ तिमीले मैले चाहेको काम गर्नुपर्छ, अर्थात् मेरो चाहिँ इच्छालाई तिमीले सफल तुल्याइदिनु पर्छ है भनेर बिन्ती गर्नुभयो ब्रह्माजीले। त्यो चाहिँ मेरो इच्छा के हो भने तिमीले मसँगै भगवान विष्णुको समीपमा गएर भगवान विष्णुको नजिकमा गएर, हे विष्णुजी ब्रह्माले यो मूर्तिको अन्तिम भागको दर्शन गरेका छन्, त्यो दर्शन क्रियाको प्रत्यक्षदर्शी अर्थात् उहाँले यो अन्तिम अथवा यो मूर्तिको शिर भागलाई भेटेको कुरा चाहिँ मैले प्रत्यक्ष देखेको हुँ भनेर तिमीले झुटो कुरा विष्णुलाई बताउनु पर्छ। भनिसकेपछि यसरी केतकीको फूललाई बताएर ब्रह्माजीले केतकी पुष्पलाई बारम्बार नमस्कार गर्दै प्रणाम गर्नुभयो। अन्तिममा फेरि भन्नुभयो, हे पुष्पराज आपत्तिको समयमा असत्य भाषण गर्दा पनि दोष लाग्दैन, ढाँट्दा पनि दोष लाग्दैन, तिमी चिन्ता गर्नु पर्दैन। त्यसपछि ब्रह्माजी केतकी पुष्पलाई सहयात्री बनाएर भगवान विष्णु विराजमान हुनुभएको ठाउँमा जानुभयो।
त्यहाँ भगवान विष्णुलाई अप्रसन्न र अत्यन्त थाकेको देखेर ब्रह्माजी एक क्षण खुबै हर्षका साथमा नाच्नुभयो। त्यसपछि साँढे जस्तै उफ्रिँदै उहाँले परमार्थ विष्णुलाई परमार्थ अथवा रहस्यार्थ बताउँदै भन्नुभयो, हे विष्णुजी, मैले त अच्युत रूप स्तम्भको अथवा यो अच्युत रूपी मूर्तिको शिरलाई दर्शन गरेर आएँ। मैले दर्शन गरेको आँखाले देख्ने साक्षी चाहिँ यिनै केतकीका पुष्प हुन्। त्यसपछि केतकीको फूलले झुटो वचन उच्चारण गर्दै भगवान विष्णुका समक्षमा भन्दछ, हो विष्णुजी, यो ब्रह्माले भन्नुभएको वचन यथार्थ हो। उहाँले यो मूर्तिको यो स्तम्भको शिरको भागलाई देखेको कुरा, त्यहाँसम्म पुगेको कुरा मैले प्रत्यक्ष देखेकै हुँ। यसरी भगवान विष्णुले ब्रह्माजीको भनाइलाई सही मानेर उहाँ आफैले ब्रह्माजीलाई प्रणाम गर्नुभयो र 16 किसिमका वस्तुद्वारा उपचारद्वारा ब्रह्माजीको पूजा पनि विष्णुले गर्नुभयो। अनि निराकार परमेश्वर शंकर यो असत्यपूर्ण घटना देखेर हो ब्रह्माजीले विष्णुलाई झुक्क्याए भन्ने अत्यन्त त्यो घटना देखेर अत्यन्त रिसले क्रोधित भएर छल कपट गर्ने ब्रह्माजी माथि प्रहार गर्नका निम्ति त्यो अग्निस्तम्भबाट साकार रूपमा प्रकट हुनुभयो। त्यसपछि आफ्ना आराध्य प्रभु भगवान शंकरको साकार रूपमा दर्शन गरेर भगवान विष्णुले हात कपाउँदै उहाँका पाउ समात्नुभयो र बिन्ती गर्नुभयो। अब विष्णुले अत्यन्त बिन्ती गर्दै भन्नुहुन्छ भगवान शिवजीलाई, भगवान शंकरलाई, हे भगवान, आदि र अन्त्य नभएको शरीर धारण गर्नुहुने मेरा सबैभन्दा पूजनीय भगवान शंकर हजुरलाई म यो बुद्धिद्वारा अनेकौं थरी कामना सहित खोजी गर्ने व्यक्तिले कहिले पनि प्राप्त गर्न सक्दैन। जो चाहिँ कामना रूपी खराब बुद्धिबाट हजुरलाई खोजिरहन्छ त्यसले प्राप्त गर्न सक्दैन। हे भगवान, हजुर ममाथि अथवा हामीमाथि प्रसन्न हुनुहोस्। हाम्रा चाहिँ समस्त प्रकारका पापहरूलाई नाश गर्नुहोस् र हामीलाई क्षमा पनि दिनुहोस्। यहाँ हामीहरूबाट जे जस्ता कामहरू भएका छन् ती सबै हजुरकै लीलाका उपज हुने भगवान। यस्तो प्रकारको कुरालाई सुनिसके पछाडि भगवान शंकर सदाशिवले भन्नुभयो, हे बाबु हरि, म हजुरमाथि प्रसन्न छु, किनकि हजुरले ईश्वर हुने चाहना गर्दा गर्दै पनि छल कपटको आश्रय नलिएर आज साँचो वचन बोल्नु भएको छ। त्यसैले हजुरले चाहिँ यो लोकमा मेरै समानता र मेरै समान पूजा र सत्कार पनि हजुरलाई प्राप्त हुनेछ। अबदेखि संसारमा हजुरका मूर्तिहरूको क्षेत्रहरूमा छुट्टै प्रतिष्ठा, उत्सव र पूजा पनि हुनेछ। यसरी पूर्वकालमा भगवान विष्णुको सत्यनिष्ठाबाट प्रसन्न हुनुभएका भगवान सदाशिवले देवगणहरूको उपस्थितिमा भगवान विष्णुलाई आफू समानको ठाउँ पनि प्रदान गर्नुभयो। शिव महापुराणको 7औं अध्यायको यो विद्येश्वर संहिताको 7औं अध्यायको कथालाई पूर्ण गर्दै अब 8औं अध्यायमा अब नन्दिकेश्वरले भन्नुभयो, हे सनत कुमारजी, भगवान विष्णुलाई वर प्रदान गरिसके पछाडि मोहवश छल गर्ने ब्रह्माजीलाई उहाँको घमण्ड नाश गर्नका निम्ति भगवान महेश्वरले आफ्ना आँखी भौंको माझबाट भैरव नाम गरेको कुनै अद्भुत पुरुषको सृष्टि गर्नुभयो। ती भैरव नाम गरेका पुरुषले त्यो युद्धस्थलमा आफ्ना स्वामी शिवजीलाई प्रणाम गरेर नमन गरेर निवेदन गरे, हे भगवान, आज हजुरले मलाई यसरी उत्पत्ति गराउनुको कारण के हो मलाई बताइदिनु पर्यो। आज मैले कुन काम गर्नु पर्यो त्यो हजुरले मलाई भन्नुस् प्रभु। कुन कारणले मलाई आज हजुरले सृष्टि गर्नुभयो भन्दा भगवान शिवजीले भन्नुहुन्छ, वत्सयोऽयं विधिः साक्षात् जगतामाद यदैवतं नूनमर्चय खड्गेन तिग्मेन जवसा परम। हे बाबु, जुन यो संसारका साक्षात आदि देवता ब्रह्माजी छन्, तिमीले निश्चय नै खड्गद्वारा यिनको पूजा गर, अर्थात् यिनको वध गर। शिवजीको आज्ञा वचनलाई श्रवण गर्नासाथ भैरवले आफ्नो एउटा हातले ब्रह्माजीको केशलाई समातेर उहाँको असत्य वचन उच्चारण गर्ने मुखसहित 5औं शिर पनि छेदन गरिदिए।
त्यसपछि उनी आफ्ना हातहरूले तरबार खेलाउँदै ब्रह्माजीका बाँकी 4वटा शिरहरू काट्नका निम्ति तयार भए 5औं चाहिँ शिर काटिसके। नन्दिकेश्वरले भन्नुहुन्छ, सनत कुमार, हजुरका पिता ब्रह्माजी त्यो बेला अलङ्कार वस्त्र माला राम्रा राम्रा प्रकारका केश राशिको बन्धन समेतलाई परित्याग गरेर बतास चलेको समयमा केरा र लहरा हल्लिए झैं कामदै कामदै भगवान भैरवको चरण कमलमा पर्नुभयो। ब्रह्माजीको त्यो भयभीत अवस्था देखेर दयाले अत्यन्त पग्लिनु भएका भगवान विष्णुले हाम्रा स्वामी भगवान सदाशिवका पाउरूपी पालुवालाई आफ्ना आँसुले सेचन गर्दै हात जोडेर कुनै बालकले आफ्ना पिताका समक्षमा जसरी मधुर वचन उच्चारण गर्दछन् त्यस्तै अत्यन्त मधुर वचन उच्चारण गर्दै भगवान विष्णुले अत्यन्तै दीन भावले अत्यन्तै प्रेम भावले के गर्नुहुन्छ, बिन्ती गर्नुभयो। भगवान विष्णुले त्वया प्रयत्नेन पुराहि दत्तम् यदस्य पञ्चाननमी सचिह्नम् तस्मात् क्षमस्वाद यमनुग्रहार्हम् कुरु प्रसादं विधयेऽहमुस्मै। भगवान विष्णुले भन्नुभयो, हे भगवान, पहिले हजुरले मलाई अत्यन्त प्रयत्नपूर्वक ब्रह्माजीलाई ईश्वरीय चिन्ह रूप 5वटा मुख प्रदान हजुरले नै गर्नुभएको थियो। हे भगवान शंकर, अहिले तीमध्ये एउटा चाहिँ शिर काटियो, त्यसैले अहिले दयायोग्य ब्रह्माजीलाई हजुरले कृपा गरेर क्षमा दिनुहोस्। यो प्रकार भगवान विष्णुको प्रार्थनाद्वारा प्रसन्न हुनुभएका परमेश्वर सदाशिवले देवता र शिवगणले सुहाएको युद्ध प्राङ्गणमा त्यो जहाँ धेरै गणहरू थिए त्यहाँ ब्रह्माजीलाई दण्डित गर्ने कार्यबाट भैरवलाई रोकिदिनु भयो। बाबु पख पख, अब यसरी अथाह देवकी तवं विधिं विगत कन्धरं। ब्रह्मालाई दण्ड प्रदान गर्ने कार्यबाट भैरवलाई रोकेपछि भगवान शिवले छल गर्ने र त्यही हेतुले एउटा टाउको काटिएका ब्रह्माजीलाई सम्बोधन गर्दै भन्नुभयो, ब्रह्माजी, तिमीले आफू सबैभन्दा पूज्य देवता हुने इच्छाले छल कपटको आश्रय लिएर आज प्रभुता प्राप्त गर्ने अर्थात् बलियो हुने प्रयास गर्यौ। त्यसै कारण तिमीले ढाँट्यौ, छल्यौ। तिमीले यो मूर्तिको मैले त मूल भाग भेटेर आएँ भनेर आज विष्णुजीलाई पनि छल गर्यौ। त्यसैले अब यो लोकमा तिम्रो बारम्बार पूजा हुने छैन, कहीं पनि ठाउँ हुने छैन, कहीं पनि उत्सव हुने छैन। भगवान सदाशिवका यी वचनलाई सुनेर ब्रह्माजीले भन्नुभयो, स्वामिन् प्रसीदाद्य महाविभूते मन्ये वरं वरदमे शिरसा प्रमोक्षम। हे मेरो स्वामी, हे मेरो भगवान, आज हे भगवान, हे वरदाता, हजुर ममाथि प्रसन्न हुनुहोस्। आज हजुरको आज्ञाद्वारा भैरवबाट मेरो शिर काटिनुलाई मैले हजुरको वरदान मानेको छु। भगवान, अब यसलाई रोक्नुहोस्। हे विश्वबन्धु, हे विश्वका आमा पिता माता पिता, आफ्ना भक्तले गरेका अपराधलाई सहन गर्ने हे भगवान, म सबैको कल्याण गर्ने अनि सुमेरु पर्वतलाई धनुका रूपमा प्रयोग गर्ने हे देवादिदेव हजुरलाई बारम्बार नमस्कार गर्दछु भनेर यसरी ब्रह्माले भनिसकेपछि अब ईश्वर भगवान सदाशिवले भन्नुहुन्छ, हे ब्रह्मा, लोकमा प्रकट हुने अराजकता भय ज्यादै नराम्रो हुन्छ बाबु। त्यसैले विश्वलाई नै विनाशको कगारमा अथवा त्यो प्रकारको समयमा पुर्याउँछ। दण्डनीय व्यक्तिलाई मोह अथवा यस्ता प्रकारले संरक्षण गरेर दण्ड नदिँदा अथवा दण्डको प्रदान नगर्दा अराजकता पैदा हुन्छ। जो चाहिँ दण्ड दिन योग्य छ तर उसलाई प्रेमले गर्दा मायाले गर्दा दण्ड दिइँदैन भने त्यहाँ अराजकता हुन्छ। त्यसैले तिमीले पितामह बनेर दण्डयोग्य अपराधीलाई दण्ड देऊ र लोकको भारलाई तिमीले धारण गर। हे पुत्र ब्रह्मा, म तिमीलाई परम दुर्लभ वर दिँदैछु, तिमीले स्वीकार गर। अब उपरान्त तिमी अग्निहोत्र, स्मार्त कर्म र वैदिक यज्ञका गुरु अर्थात् आचार्य हुनेछौ। हे ब्रह्मा, तिमी बिना गरिने कुनै पनि यज्ञ अङ्ग पुगेको र दक्षिणा सहितको भए पनि निष्फल हुनेछ ब्रह्मा। त्यसैले सदाशिवले साक्षी भएर असत्य बक्ने, असत्य बोल्ने,
त्यो ठग प्रवृत्तिको केतकीको फूललाई भन्नुभयो, हे केतकी पुष्प, त अत्यन्त दुष्ट होस्, त धूर्त होस्, त छिट्टै मेरा सामुबाट अन्यत्र गइहाल। आज उपरान्त तेरो फूलबाट मेरो पूजा कदापि हुने छैन, तमाथि मेरो कहिल्यै पनि प्रेम हुने छैन, भगवानले भन्नुभयो। भगवान शिवले रोषपूर्वक अर्थात रिसाएर केतकीलाई आज्ञा दिएपछि त्यहाँ रहेका देवताहरूले तुरुन्तै केतकीलाई शिवजीका सामुबाट अन्यत्र लगेर राखिदिए। त्यो बेलामा केतकीको पुष्पले भन्दछ, नमस्ते नाथ मे जन्म निष्फलं भवदाज्ञया, सफलं क्रियतां तात क्षम्यतां मम किल विषम। केतकीले भन्दछ, नमस्ते नाथ मे जन्म निष्फलं भवदाज्ञया, हे भगवान म हजुरलाई बारम्बार नमस्कार गर्छु। हे नाथ, आज हजुरको आज्ञाले गर्दा मेरो जीवन व्यर्थ भयो प्रभु। हे प्रभु, म अपराधीका दोषलाई क्षमा दिनुहोस् र मेरो जीवनलाई अब सफल तुल्याइदिनुहोस्। हे भगवान, हजुरको सम्झनाले जानेर अथवा नजानेर गरेका पापहरू पनि नाश हुन्छन्। ज्ञान कृतं पापम नासत एव ते स्मृति। हजुरको स्मृतिले गरेका कर्म, जानेर नजानेर गरेका पापहरू नाश हुन्छन्। त्यसैले हजुर स्वयं मेरो दृष्टिमा आज प्रत्यक्ष हुनुभएको छ। मैले गरेको झुटो वचनको अपराध ममा कसरी रहन सक्छ भगवान, जो कि आज मैले हजुरको दर्शन प्राप्त गरिसकेँ। केतकीद्वारा देवताहरूको सभामा यसरी प्रार्थना गरिनुभएका भगवान सदाशिवले भन्नुभयो, हे केतकी, म सत्यवक्ता ईश्वर हुँ। मैले सत्यको विपरीत आचरण गरी तँलाई धारण गर्न उचित हुँदैन। मेरा भक्त विष्णु आदि देवताहरूले तँलाई धारण गर्नेछन्, त्यसबाट तेरो जीवन चाहिँ सार्थक हुनेछ। मेरो पूजा गर्दा पूजा मण्डपमाथि टाँगिने चन्दुवामा तेरो ठाउँ हुनेछ। त्यसबेला त म भन्दा पनि माथि रहनेछस् भनेर केतकीको पुष्पलाई यसरी भगवान सदाशिवले भगवान विष्णु, ब्रह्माजी र केतकी पुष्पमाथि नै अनुग्रह गर्नुभयो। कृपा गरेर सबै देवताहरूद्वारा प्रार्थना गरिनुहुँदै कैलाशमा पुगेर सभाको मध्यभागमा भगवान शिवजी विराजमान हुनुभयो। जय जय श्री शिव महापुराणे प्रथमायां विद्येश्वर संहितायां शिवानुग्रह वर्णनम नाम अष्टमोऽध्याय। नारायण हरे हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ नमः शिवाय। नमः पार्वतीपतये। हर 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 महादेव शम्भो।